सीआरटी नेपाललाई सब्स्क्राइब गरी छेउरेको बेल घण्टी थिच्न नभुल्नुहोस्। नमस्कार साथीहरु, तपाईहरु सम्पूर्णलाई सीआरटी नेपालमा स्वागत छ। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई यस्तो भिडियो ट्रिकको बारेमा जानकारी दिनेछु कि जब तपाईको मोबाइलमा फोन कल आउँछ तब तपाईले तपाईको आफ्नो नामको रिङटोन एकदम सजिलैसँग बजाउन सक्नुहुन्छ। जस्तै यहाँनिर सुन्नुहोस्। दीपक, आपका फोन बज रहा है। दीपक, आपके लिए कॉल है। र साथीहरु, तपाईले यस्तो रिङटोन तपाईले बजाएर तपाईको साथीलाई देखाउनु भयो भने तपाईको साथी पक्कै पनि फिदा हुनेछ यार, र तपाईलाई सोध्नेछ अरे यार यस्तो कसरी बनायो, मलाई पनि सिकाउन भनेर तपाईको साथी पक्कै पनि तपाईलाई भन्नेछ। र साथीहरु, तपाईले यस्तै प्रकारको रिङटोन बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेर्नु होला। र भिडियो सुरु गर्नुभन्दा पहिला तपाईले एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, र तपाईले भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरिदिनुस्, र यस्तै भिडियो ट्रिकको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमेको बेल आइकनमा प्रेस गर्न नबिर्सिनु होला। र त ढिला नगरी अब भिडियो सुरु गरौँ। ओके साथीहरु, तपाईहरु पनि आफ्नो नामको रिङटोन बनाउन चाहनुहुन्छ भने तपाईले एउटा सानो एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नको लागि तपाईले यहाँनिर प्ले स्टोर ओपन गर्नुस्, र प्ले स्टोर ओपन गरिसकेपछि तपाईले यहाँनिर सर्च बारमा FDMR भनेर सर्च गर्नुभयो भने तपाईले यस एप्लिकेसनलाई भेटाउन सक्नुहुन्छ। अर्थात् यस एप्लिकेसनको लिंक मैले त डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईले त्यहाँबाट पनि एकदम सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरु, डाउनलोड गरिसकेपछि तपाईले यसलाई ओपन गर्नुहोस्, र यो ओपन गरिसकेपछि तपाईले यस प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ नम्बर 1 मा मेक अ रिङटोन, र त्यसपछि नम्बर 2 मा सर्च रिङटोन। ओके, तपाईले यहाँनिर नम्बर 2 मा सर्च रिङटोनमा क्लिक गर्नु होला, र त्यसपछि तपाईले यहाँनिर इन्टर फर्स्ट नेम भनेको छ। यहाँनिर तपाईले आफ्नो फर्स्ट नेम हाल्दिनु होला। जस्तै यहाँनिर म दीपक भनेर सर्च गर्छु, त्यसपछि यसलाई सर्च गरिदिनु होला। र साथीहरु, त्यसपछि तपाईले यहाँनिर दीपक नेम रिङटोन भनेर यहाँनिर दीपक भनेर तपाईले धेरै रिङटोनहरु देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर फर्स्ट अप्सन दीपक भनेर गो टु डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नु होला। र साथीहरु, त्यसपछि तपाईले यहाँनिर तल जानु होला, र लास्टमा गइसकेपछि यहाँनिर नेम रिङटोन मेकर भन्ने अप्सन छ। यहाँनिर तपाईले इन्टर योर नेम भनेर तपाईले आफ्नो नाम राखिदिनु होला। दीपक राख्छु। र साथीहरु, त्यसपछि तपाईले यहाँनिर आफ्नो नाम लेखिसकेपछि यहाँनिर क्रिएट भन्ने अप्सन छ, यो क्रिएटमा क्लिक गरिदिनु होला। अब तपाई यहाँनिर देख्न सक्नुहुन्छ हामी फाइनल रिजल्टमा आइसकेका छौं। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नेम रिङटोन मेकर भनेर यहाँनिर चुज ल्याङ्ग्वेजबाट तपाईले कुनै पनि एउटा ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ। ओके, यहाँनिर तपाईले इंग्लिश, हिन्दी हैन विभिन्न किसिमका ल्याङ्ग्वेज छन्, तपाईले यहाँबाट कुनै पनि एउटा ल्याङ्ग्वेज चुज गर्नु होला। जस्तै यहाँनिर म हिन्दी ल्याङ्ग्वेज चुज गर्छु। र साथीहरु, त्यसपछि यहाँनिर चुज ब्याकग्राउन्ड म्युजिक भन्ने अप्सन छ। यसमा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरु छन्, तपाईले कुन ब्याकग्राउन्ड चुज गर्न चाहनुहुन्छ। ओके, यहाँनिर म iPhone 7 को ब्याकग्राउन्ड चुज गर्न चाहन्छु, त्यसपछि म यसमा क्लिक गर्छु। र त्यसपछि तपाईले यसमा आफ्नो नाम लेखिदिनु होला। यो नेम भनेको छ दीपक लेख्छु, र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ सिलेक्ट मेसेज आफ्टर योर नेम। ओके, अनि त्यसपछि यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईको यहाँनिर कृपया फोन पिक गरी कोही आपको बुला रहा है, आपके लिए कॉल है, आपका फोन बज रहा है भन्ने अप्सन छन्। यी अप्सन मध्ये तपाईले फोन आउने बेला हैन के बोल्ने बनाउन चाहनुहुन्छ। ओके, जस्तै यहाँनिर म आपका फोन बज रहा है भन्ने बनाउन चाहन्छु, त्यसैले मैले यहाँनिर यो अप्सन क्लिक गर्छु। र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर क्रिएट भन्ने अप्सन छ, यो क्रिएटमा क्लिक गरिदिनु होला। र साथीहरु, त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर दीपक यो रिङटोन इज रेडी भइसकेको छ। र त्यसपछि यहाँनिर एकचोटी सुन्नु है त कस्तो बन्यो। दीपक, आपका फोन बज रहा है। ओके साथीहरु, यो बनाइसकेपछि तपाईले यहाँनिर डाउनलोड भन्ने अप्सन छ, के यहाँनिर डीजे रिङटोन मेकर पनि बनाउन सक्नुहुन्छ, डीजे वाला पनि बनाउन सक्नुहुन्छ। र त्यसपछि यदि त्यो बनाउन चाहनुहुन्छ भने यहाँनिर डाउनलोडमा क्लिक गर्नु होला। डाउनलोडमा क्लिक गरिसकेपछि अब तपाईले केबाट डाउनलोड गर्न चाहनुहुन्छ। ओके, यहाँनिर विभिन्न अप्सनहरु छन्। जस्तै यहाँनिर म क्रोमबाट डाउनलोड गर्न चाहन्छु, र क्रोमबाट डाउनलोड गर्नको लागि यहाँनिर मेरो क्रोमबाट यहाँनिर डाउनलोड हुन स्टार्ट हुन्छ। ओके, यहाँनिर डाउनलोडिङ भइरहेको छ, तपाईले देख्न सक्नुहुन्छ यहाँनिर दीपक आपका फोन बज रहा है भन्ने रिङटोन डाउनलोड भइसकेको छ। त्यसपछि ओपन गर्छु, र ओपन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर रिङटोन रेडी भइसकेको छ। ओके, त्यसपछि यहाँनिर रिङटोन बजिरहेको छ। अर्थात् तपाईले यताबाट पनि देख्न चाहन्छु, यहाँनिर फाइल म्यानेजर ओपन गर्छु, र ओपन गरिसकेपछि तपाईलाई यहाँनिर म देखाउँछु। यहाँनिर म्युजिक भन्ने अप्सन छ, म्युजिकमा क्लिक गर्छु, र त्यसपछि साथीहरु तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर तपाई फर्स्ट अप्सन के रे दीपक आपका फोन बज रहा है भन्ने अप्सन छ, यसमा क्लिक गरेर तपाईले सुन्न सक्नुहुन्छ। ओके, दीपक, आपका फोन बज रहा है।
ओके साथीहरु अब यस्तै किसिमले अब यहाँनिर सजिलैसँग यहाँबाट तपाईले आफ्नो ब्याक रिङटोनमा के अरे रिङटोनमा लगाउन सक्नुहुन्छ ओके साथीहरु तपाईलाई कस्तो लाग्यो मन पर्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी छिमेकीको बेल आइकनमा प्रेस गर्न नबिर्सिनु होला ओके साथीहरु फेरि भेटौँला अर्को भिडियोमा धन्यवाद नमस्कार